तिहारको दोस्रो दिन आज लक्ष्मी पूजा र दीपावली गरिँदै विभिन्न थरीका फूलमा उपभोक्ताको आकर्षण बढ्दो क्रममा गठबन्धनलाई सत्ता प्राप्तिको रूपमा मात्र नबुझ्न सत्तारूढ़ दलका शीर्ष नेताहरूको आग्रह, एकताबद्ध भएर चुनावमा लाग्न नेता कार्यकर्तालाई सुझाव। चिनिया कम्युनिष्ट पार्टीको महासचिवमा चयन भएसँगै राष्ट्रपति सीको आगामी कदमलाई लिएर विश्वव्यापी चासो, छिमेक नीतिले नेपाललाई समेत प्रभाव पार्ने विश्लेषण। युक्रेनको दक्षिणी शहरमा रूसको अर्को आक्रमण, भौतिक संरचनामा व्यापक क्षति। र टी20 विश्वकप क्रिकेटमा बंगलादेशद्वारा नेदरल्याण्ड्स 9 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। एम पञ्चको दोस्रो दिन आज धन धान्य र सम्पन्नताकी देवी लक्ष्मीको आराधना गरेर लक्ष्मी पूजा मनाइँदैछ। घरका झ्याल, ढोका, कोठा, कौशी, अटाली, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली समेत गरिँदैछ। सुख रात्रिको पूजाका लागि आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपपोत गर्ने गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढ़ाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गर्ने चलन रहिआएको छ। यसैबीच कुकुर तिहार पनि आजै मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिए यमलोकको यात्रा सहज हुने धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ। आज बिहान कुकुरको पूजा गरेपछि साँझ नै अर्को तिथि लागिसक्ने भएकोले आजै लक्ष्मी पूजा परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तिहारलाई फूलहरूको पर्वको रूपमा पनि लिने गरिएको छ। फूलको व्यवसाय फस्टाउँदै जाँदा बजारमा विभिन्न थरीका फूल किन्न चाहनेहरूको भीड़ यो वर्ष पनि लागेको देखियो। त्यति मात्र होइन, कतिपय स्थानमा पुष्प मेला समेत आयोजना गरिएका छन्। एक रिपोर्ट। चाडबाडमा चाहिँ मेलाहरूमा रमाइलो हुन्छ भने अनि फूलहरू यसो आफूलाई इच्छा लागेको फ्लावरहरू चाहिँ किन्न पाइन्छ। त्यसकारण म चाहिँ यहाँ सधैँ नै आउने गर्छु, एकदम राम्रो हुन्छ। उनी हुन् ललितपुर जाउला खेलकी स्थानीयवासी रुक्मणी थापा। उनले वर्षेनी तिहारका लागि आयोजना हुने गोदावरी फूल मेला र प्रदर्शनीबाट फूलको किनमेल गर्छिन्। घर सजाउन र आफूलाई मनपर्ने थरी थरीका फूल एकै स्थानमा पाइने भएकाले उनी हरेक वर्ष फूलको मेला आउने गरेकी हुन्। यता 2 दशकदेखि फूल व्यवसाय गर्दै आएका खड्का बहादुर बस्नेतले पनि विगत 15 वर्षदेखि फूलको स्थल मेलामा राख्दै आएका छन्। उनले गोदावरी सहित थरी थरीका इन्डोर प्लान्टका फूलको व्यापार गरिरहेका छन्। गुणस्तरीय फूल पाइने भएकाले मेलामा ग्राहकले खोजी खोजी आउने गरेको बस्नेत सुनाउँछन्। ग्राहकहरूलाई चाहिँ कस्तो हो नि, हामीले चाहिँ बताएर यो बिरुवा कसरी रोप्ने, यसलाई मल कसरी हाल्ने, यसलाई पानी कसरी हाल्ने भनेर बताएर गएपछि उहाँ पनि सन्तुष्टि हुनुहुन्छ। उहाँ खोजी खोजी बस्ने नर्सरी कहाँ भनेर आउनुहुन्छ। व्यवसायी बीच प्रतिस्पर्धात्मक भावनाको विकास गरी गुणस्तरीय उत्पादनमा टेवा पुर्याउने उद्देश्यले विगत 15 वर्षदेखि गोदावरी मेला आयोजना गरिएको एसोसिएसनका अध्यक्ष मीन बहादुर तामाङको भनाइ छ। मेलामा 81 लाख रुपैयाँ बढीको फूलको कारोबार भएको एसोसिएसनका अध्यक्ष तामाङले बताए। 4 दिनमा 81 लाख भन्दा बढीको चाहिँ कारोबार भएको छ र 44,500 जनाले चाहिँ अवलोकन गर्नुभयो। नेपाली बजारमा मागको 90% फूल स्वदेशी उत्पादनले धानेको छ। फूलको हाइब्रिड बिउ उत्पादन गर्ने प्रविधि र जग्गाको अभावले पर्याप्त मात्रामा फूल उत्पादन गर्न नसकिएको एसोसिएसनको तथ्याङ्कमा उल्लेख छ। नेपालको समग्र लगानीको 6 अर्ब रुपैयाँ पुष्प व्यवसायमा रहेको पुष्प विकास केन्द्रले जनाएको छ। सो लगानीबाट वार्षिक 2 देखि 3 अर्ब आमदानी हुने केन्द्रको दाबी छ। तर सरकारले फूल उत्पादन र प्रवर्धन गर्नका लागि फूल व्यवसायलाई प्राथमिकता नदिएको केन्द्रका अध्यक्ष सुधीर श्रेष्ठले गुनासो गरे। फ्लोरिकल्चरको सेक्टरले राज्यका विभिन्न निकायहरूबाट जुन किसिमको प्राथमिकता पाउनु पर्ने हो त्यो किसिमको प्राथमिकता चाहिँ नपाएको हो कि खास गरी देश संघीयतामा गइसकेपछि अलिकति ओझेलमा परेको पो हो कि भन्ने चाहिँ एउटा लाग्दछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पुष्प व्यवसाय प्रवर्धन विकास गर्न पुष्प प्रवर्धन नीति ल्याएको 1 दशक भइसकेको छ। सो नीति अनुसार मन्त्रालयले स्वदेशी फूल प्रवर्धन र विकासका लागि वन तथा वातावरण मन्त्रालयसँग समन्वय गरी प्लास्टिकबाट बनेका फूलगुच्छा, माला लगायतको उत्पादन, आयात, बिक्री, वितरण र भण्डारणमा प्रतिबन्ध लगाएको छ। फूलको प्रवर्धन र विकासका लागि सबै पक्षको सहयोग हुनुपर्ने मन्त्रालयका सचिव डाक्टर रामनन्दन तिवारीको भनाइ छ। कृत्रिम फूलहरूको हामीले प्रयोगलाई घटाउनलाई स्वयं चाहिँ उपभोक्ताहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ।
त्यस पाटोमा चाहिँ हरेक क्षेत्रबाट साथ र सहयोग चाहिन्छ नै। पुष्पा व्यवसाय सञ्चालन गर्न चाहने, घर आँगन तथा बगैँचा सजाउन चाहने, फूल बिरुवा प्रति अभिरुचि राख्ने, फूल सम्बन्धी ज्ञान हासिल गर्न चाहने सबैका लागि वर्षेनी लाग्ने मेलाहरू अवसर बन्ने गरेको छ। त्यसैले पुष्पा व्यवसायमा मुलुक थप आत्मनिर्भर हुन नयाँ प्राविधिकको विकास सबैभन्दा महत्वपूर्ण मानिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 114औं जन्म जयन्ती आज स्वदेश र विदेशमा विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 मा लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न शुरू गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, समालोचन र कविता प्रकाशित छन्। नेपाली साहित्यलाई 100 भन्दा बढ़ी कृति दिएका देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन ठूलो योगदान गर्नुभएको छ। देवकोटाको निधन 2016 साल भदौ 29 गते भएको थियो। सत्तारूढ़ दलका शीर्ष नेताहरूले चुनावी गठबन्धनको औचित्य सत्ता प्राप्ति मात्र नभएको दावी गरेका छन्। मुलुकको समग्र विकास तथा संविधान र लोकतन्त्रको रक्षाका लागि निस्वार्थ भावना राखेर गठबन्धन बनाइएको उनीहरूले दावी गरेका हुन्। काठमाडौँमा आज आयोजित अगुवा कार्यकर्ता भेलामा नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन अहिलेको आवश्यकता भएको उल्लेख गर्नुभयो। लहरले गठबन्धन नबनेको भन्दै उहाँले नेता र कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न आग्रह समेत गर्नुभयो। आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु गठबन्धन भएको होइन। अहिलेको आवश्यकताले बनेको गठबन्धन होइन। यो गठबन्धन अपरिहार्य थियो, सहज भोलि पनि रहनेछ। त्यसकारण चाहिँ देशको स्थायी शान्ति कसैले खोज्न सक्ने लोकतन्त्र, समावेशिता कसैले हटाउन सकेको संविधान, यसको रक्षा गरेर हामीले अगाडि बढ्यो भन्नमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्न सक्ने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि 5 दलीय गठबन्धन सत्ताका लागि मात्र नभएको दावी गर्नुभयो। कम्युनिष्ट कंग्रेस मिल्नु स्वाभाविक भएको भन्दै उहाँले गठबन्धनलाई अन्यथा लिन नहुने दावी गर्नुभयो। जति बेला हामीले वाम गठबन्धन गरेर नेपाल कम्युनिस्टहरूलाई एक ठाउँमा पार्ने भन्यौं, हामीले के देख्यौं भने त्यो त एउटा निकै ठूलो छलछाम पो रहेछ, निकै ठूलो तिक्रम र षड्यन्त्र पो रहेछ। संविधान स्वीकारिएको रहेनछ। जनतालाई भ्रम दिनको लागि क्यामोफ्लेज नकाब लगाए जस्तो गरेर संघीयता स्वीकारेको रहेछ। गणतन्त्र पनि त्यसरी नै स्वीकार गरिएको रहेछ र जब आफू पावरमा आइसकेपछि संविधान उल्ट्याउनको निम्ति, गणतन्त्र उल्ट्याउनको निम्ति, समावेशी लोकतन्त्र उल्ट्याउनको निम्ति षड्यन्त्र र त्यसका चाहिँ प्रपञ्चहरू, कसरतहरू सुरु भए। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधानको रक्षा र प्रतिगमनका विरूद्ध एकताबद्ध भएर निर्वाचनमा जित हासिल गर्नु गठबन्धनको लक्ष्य रहेको बताउनुभयो। उहाँले गठबन्धनका साझा उम्मेद्वारलाई विजयी गराउन आग्रह समेत गर्नुभयो। गठबन्धन दलमा सामेल हुनुभएका सबै दलका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी सबैले सहमति गरेको साझा उम्मेद्वारहरूलाई विजयी बनाउनका लागि हामीले जुट्नुपर्छ। हामीले विजयी बनाउन जुटेनौं भने प्रतिगमनको मनोबल बढ्छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विपक्षीले बनाएको चुनावी गठबन्धन अपवित्र भएको टिप्पणी गर्नुभयो। भट्टराईले भन्नुभयो, केही शक्तिहरूले प्रतिगामी शक्तिहरूसँग मिलेर यो व्यवस्थालाई, यो संविधानलाई धराशायी पार्ने काम पनि गरे। त्यसले नेपाल आफै यो क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र प्रतिगमनको नियमसँग बाँधिएको हामीले देखेका छौं। त्यसैले यो गठबन्धन हामीले लडेर ल्याएको यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसको जगमा टेकेर सुशासन र समृद्धिको दिशामा जाने यो लक्ष्य सहित हामीले यसलाई निर्माण गरेका हौं। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनले आफ्नो लक्ष्य प्राप्त गरेर अघि बढ्नेमा कुनै आशंका नगर्न आग्रह गर्नुभयो। पौडेलले लोकतन्त्र नै आफूहरूको चुनावी एजेण्डा भएको उल्लेख गर्नुभयो। यहाँ मैले अखबारहरू हेर्छु, यहाँ एजेण्डा छैन, एजेण्डा विहीन लडाई पनि कतिले भन्छन्, तर त्यो होइन। हामी एजेण्डामा लडेका छौं, हामी लोकतन्त्रको एजेण्डामा लडेका छौं, हामी दिगो शान्तिको एजेण्डामा लडेका छौं, हामी यो देशको चाहिँ प्रगतिको लागि सुशासनको एजेण्डामा लडेका छौं। सत्ता गठबन्धनले चुनावी अभियान अन्तर्गत 7 प्रदेशमा अगुवा कार्यकर्ता भेला आयोजना गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार। चीन र भारतमा हुने राजनीतिक नेतृत्व परिवर्तनले दुई देशको बीचमा रहेको नेपालमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पर्ने गरेको छ। यही मेसोमा उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङ फेरि नेतृत्वमा आएकोले समग्र विश्व समुदाय र नेपालमा पार्ने असरबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। विश्व दुई ध्रुवमा बाँडिएका बेला चीनिया नेतृत्वको निरन्तरताले विशेष अर्थ राख्ने विश्लेषणका बीच नेपालमा चीनको आगामी कदम र रणनीति कस्तो हुनेछ भन्ने यकिन भएको छैन। तर शक्तिशाली बन्दै गएका राष्ट्रपति सीको छिमेक नीतिले नेपाललाई पनि दूरगामी असर पार्ने ठानिएको छ। नेपाल र चीन बीचको सामरिक सम्बन्ध ऐतिहासिक भए पनि आधुनिक विश्व परिदृश्यमा दुई फरक स्थितिका मुलुक बीचको सम्बन्ध कायम छ। चीनले नेपाली राजनीतिमा प्रत्यक्ष रूपमा हस्तक्षेप नगरे पनि उसको उपस्थिति र चासो विगतको तुलनामा फराकिलो बन्दै गएको प्रश्न छ। चीनले शुरू गरेका बेल्ट एण्ड रोड इनिसिएटिभ BRI का योजना अघि बढ़ाउन राष्ट्रपति सीको आगामी कार्यकालको उद्देश्य हुने भएकाले नेपालमा स्वाभाविक रूपमा त्यसको प्रभाव पर्नेमा दुविधा छैन। BRI अन्तर्गतका कार्यक्रम र विकास सहायतामा चीनको प्राथमिकता तथा सामरिक र रणनीतिक उपस्थितिको दृष्टिले नेपाल उसका लागि महत्वपूर्ण मध्येको एक मुलुक हो। विकास परियोजनाको सन्दर्भमा नेपालले यस अघिकै अडान अनुसार ऋण सहयोग भन्दा अनुदानका लागि चीनसँग अपेक्षा राख्ने सम्भावना बढ़ी नै छ। त्यस्तै चीनसँगको कनेक्टिभिटीका नयाँ ढोका खुल्ने सम्भावना पनि उत्तिकै छ। यही पृष्ठभूमिमा चीनको चासो नेपालको हकमा थप प्रतिबिम्बित हुने ठानिएको छ। नेपालले चीनिया नेतृत्वको निरन्तरताबाट लाभ नै प्राप्त गर्ने नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराईको भनाइ छ। सी जिनपिङको फेरि चाहिँ थप भयो नि, एक किसिमले नयाँ अहिले सेक्रेटरी हुनुभएको छ, प्रश्न हुने पक्कै छ। अब उहाँको चाहिँ कन्टिन्युएसनले हाम्रो रिलेसनलाई सकारात्मकै असर पार्छ जस्तो लाग्छ मलाई। किनभने उहाँसँग हाम्रो चोटि चाहिँ नेपाल पनि भ्रमण गरिसक्नुभयो होइन। नेपाल उहाँकै पालामा हाम्रो चाहिँ तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभमा हामीले साइन गरे हो। तपाईँको स्ट्रेन्थेनिङ पोजिसनमा चाहिँ त्यो आउँछ भन्ने चाहिँ मलाई लाग्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ ज्यादै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ नजिकको कनेक्टिभिटी विस्तार गर्ने योजना हो, यो अनप्रेसिडेन्टेड योजना हो। राष्ट्रपति सीको निरन्तरतासँगै चीनले अपनाउन सक्ने आक्रामक कूटनीतिको बाछिटा नेपालमा पनि आउने कतिपयले ठानेका छन्। चीनिया अर्थतन्त्रको प्रभावले नेपालले लाभ लिन नसकेको दृष्टान्तका बीच अबको नेतृत्वले सहज समन्वयका लागि कदम चाल्ने नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष भट्टराईको बुझाइ छ। उनले भने तपाईँको यो वाङ यी र हाम्रो परराष्ट्र मन्त्री चिन्तामा गर्दाखेरि रसुवा र काठमाडौँको रेलवे कनेक्टिभिटीको सर्वे गर्ने फिजिबिलिटी सर्वे गर्ने त्यो चाहिँ उनीहरूले आफ्नो ग्रान्टमा गरिदिन्छु भनेको छ। लोन होइन कि ग्रान्ट। अब हामीले चाइनासँग चाहिँ तपाईँको राम्रोसँग कुरा गर्दै जाने हो, नेगोसिएसन गर्दै जाने हो भने उनीहरूले हाम्रो चाहिँ विकास कार्यमा कुनै न कुनै तरिका निकालेर हामीलाई सहयोग गर्ने कन्टिन्यू गर्छन् जस्तो लाग्छ मलाई। अब कन्टिन्युटी भएको प्रेसिडेन्टको कन्टिन्युटी नै हाम्रो लागि राम्रो हो, हाम्रो लागि चाहिँ सकारात्मक पक्ष हो भन्ने मेरो विचार छ। नेपालमा अमेरिकाको सहायताको MCC पारित भएपछि त्यसको विरोध गर्दै सशंकित भएको चीनले नेपाली राजनैतिक नेतृत्वलाई प्रभावमा पार्न प्रयास गर्ने आशंका गरिएको छ। गत वर्ष चीनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा BRI आयोजनाको कार्य अघि बढ़ाउने सन्दर्भमा नेपालका तर्फबाट कुनै अग्रसरता हुन नसकेपछि काठमाडौँको राजनीतिलाई लिएर चीनको आगामी रणनीतिको लेखाजोखा भइरहेको छ। तर पनि चीनले राजनैतिक क्षेत्रमा प्रत्यक्ष हस्तक्षेप नगर्ने परराष्ट्र मामिलाका विज्ञ डाक्टर रूपक सापकोटाले बताए। चीनले केही हदसम्म चाहिँ अब आफ्नो निकटतम छिमेक मुलुक भएको र सुरक्षा चासोसँग पनि जोडिएको हिसाबले नेपालमा उसको चासो चाहिँ रहन्छ। तर मलाई के लाग्दैन भनेदेखि चीनको तर्फबाट राजनीतिक र नेपालले अवलम्बन गरेको जुन आर्थिक नीति छ त्यसमा चाहिँ कुनै प्रकारको हस्तक्षेप अथवा यस्तो प्रकारको कार्यक्रम अगाडि बढाउनुपर्छ अथवा यो नीति लिनुपर्छ भन्ने कुरामा चाहिँ हुन्न। किनकि नेपालसँगको सम्बन्धको विभिन्न आयामसँग परिचित सी जिनपिङको निरन्तरताले संयुक्त कार्यक्रमहरूमा जोड़ दिने भएकाले काठमाडौँलाई लाभ नै हुने डाक्टर सापकोटाको भनाइ छ। नेपालको राजनैतिक नेतृत्वले चीनसँग भएका सहमतिको पालनामा गम्भीर हुन नसकी दीर्घकालीन रूपमा पनि त्यस्ता योजना कागजमा मात्रै सीमित हुने डाक्टर सापकोटाको विश्लेषण छ। नेपाल र चीनको सम्बन्ध विगत 7-8 वर्ष हाम्रो एकदमै सघन रूपमा अगाडि बढिराखेको छ। त्यसमा मूलतः अझ महत्वपूर्ण कुरा भनेको
चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ जुन सी जिनपिङकै नेतृत्वमा त्यसलाई अगाडि सारिएको छ र नेपालमा पनि कुन ढंगबाट त्यसलाई कार्यान्वयनमा ल्याउन सकिन्छ भनेर भइराखेको अहिलेको छलफल बहसका पृष्ठभूमिमा विश्वमा आर्थिक समृद्धिको बाटो रोजिरहेको चीनका लागि कोभिड-19 रूस युक्रेन युद्धले पारेको प्रभावले सुस्ताएको अर्थव्यवस्थालाई सुदृढ गर्ने चुनौती छ। आर्थिक समृद्धिको बाटोमा कोसे ढुङ्गा साबित हुने कार्यक्रमहरूका लागि सहकार्यका निम्ति नेपालमा भौतिक विकासमा चीनिया सहयोग फलदायी हुने पक्का छ। तर बदलिदो विश्व परिवेश अनि चीन र पश्चिमा शक्ति बीचको सम्भावित टकरावले नेपालमाथि उनीहरूको चासो र प्रभावलाई चीनिया नेतृत्वको आगामी कदमले असर पार्ने पक्का छ, किनकि चीन विश्व शक्तिका लागि जुन गतिमा अघि बढ़न खोज्दैछ उसका निकट छिमेकी मुलुकमा अन्य शक्ति राष्ट्रको उपस्थिति र रणनीतिक साझेदारी अझ व्यापक हुनेछ। यस्तो अवस्थामा आगामी निर्वाचनपछि नेपालको आन्तरिक राजनीतिमा हुन सक्ने सत्ता समीकरण र सरकारको नेतृत्वले चीनसँगको सम्बन्धलाई कसरी अगाडि बढ़ाउने हो त्यसमा धेरै विषय निर्भर हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले आसन्न निर्वाचनमा सरकारी साधन प्रयोगको निगरानी गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई आग्रह गरेको छ। चुनाव प्रसारका क्रममा प्रधानमन्त्री, मन्त्री तथा प्रदेश सरकारका पदाधिकारीबाट हुन सक्ने हेलिकप्टर सहित सरकारी साधन स्रोतको दुरूपयोगलाई निगरानीमा राख्न आयोगले अख्तियारलाई पत्राचार गरेको हो। निर्वाचनको तयारीसँगै सरकारी स्रोत साधनको प्रयोग बढ़ेको गुनासो बढ़ेपछि आयोगले त्यसबारे चासो राखेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन सरकारले प्रेस स्वतन्त्रतामाथि कुनै बन्देज नलगाएको बताउनु भएको छ। प्रेस युनियनले दीपावली छठका अवसरमा आज गरेको शुभकामना कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रेस स्वतन्त्रता लोकतन्त्रका लागि आवश्यक रहेको बताउनुभयो। नयाँ संविधानपछि लोकतन्त्र सबल हुँदै गएको भन्दै प्रधानमन्त्री देउवाले आवधिक निर्वाचनले जनतालाई थप अधिकार सम्पन्न बनाउने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो। कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 मसेट्टीमा पहिरोका कारण बाटोघाटो अवरुद्ध हुँदा सामान ढुवानीमा समस्या भएको छ। असोज तेस्रो साताको वर्षाले पहिरो खसेपछि खाद्यान्न ढुवानीसँगै बालबालिकालाई विद्यालय आउजाउ गर्न समेत समस्या भएको स्थानीय रूपसिंह पालीले बताउनुभयो। उहाँका अनुसार वर्षा सुरु भएदेखि खल्ला मसेट्टी क्षेत्रमा सड़क अवरुद्ध हुने गरेको छ, तर पछिल्लो पटक नगरपालिकाले खल्लासम्मको सड़क खुलाए पनि मसेट्टी पुग्ने सड़क खुलेको छैन, जसका कारण दैनिक उपयोगी सामग्री ढुवानीमा समस्या देखिएको छ। तिहारको किनमेलका लागि सीमावर्ती बजारमा घुइँचो लाग्ने गरेको छ। तिहार सुरु भएदेखि कञ्चनपुरको सीमावर्ती बजार, बनबसा, खटिमा र टनकपुर लगायतका स्थानमा किनमेलका लागि नेपालीहरूको भिड लागेको। दैनिक हजारौंको संख्यामा नेपालीहरू किनमेलका लागि यहाँ पुग्ने गरेका छन्। पूजा सामग्रीदेखि प्लास्टिकका माला, विद्युतीय सामग्री र मिठाई लगायतको किनमेलका लागि नेपाली सीमावर्ती बजार पुग्ने गरेका हुन्। ग्रामीण भेगमा तिहारको रौनकसँगै किसानहरूलाई धान बाली भित्राउने चटारोले छोएको छ। असोज तेस्रो साताको वर्षाले समयमा धान भित्राउन नसकेका कृषकहरू यति बेला धुमधामका साथ जुटेका छन्। वर्षाका कारण समयमा धान काट्न नसकेकाले पाकेको धान खेतमै झर्ने तथा डुबानका कारण उम्रिने समस्या समेत आएको कञ्चनपुरको बेलौरी नगरपालिकाका कृषक असारे बडाइकले बताउनुभयो। उहाँका अनुसार वर्षाका कारण यसपटक धान उत्पादनमा समेत हरास आउने देखिएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार असोज तेस्रो साताको वर्षाले करिब 12% धान बालीमा क्षति पुगेको छ। भारतबाट तिहारका लागि घर फर्किने नेपालीको चाप बढेको छ। कञ्चनपुरको गड्डा चौकी नाकाबाट ठूलो संख्यामा नेपाली कामदारहरू घर फर्किन लागेका हुन्। भाइटिकाको दिनसम्मै घर फर्किने क्रम जारी रहन्छ। अहिले दैनिक करिब 2000 को संख्यामा नेपालीहरू घर फर्किन लागेको प्रहरीले जनाएको छ। भारतको सिमला लगायत विभिन्न ठाउँबाट छोटो समय रोजगारी गर्न गएकाहरू तिहारसँगै गाउँ छर्ने काम सकेर पुनः काममा फर्किन्छन्। हवस्, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। तिहारका बेला माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन बन्द हुने भएको छ। माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनीले सूचना सार्वजनिक गर्दै भोलिदेखि 1 सातासम्म मुख्य सुरुङको प्राविधिक निरीक्षणका लागि जलाशयको पानी घटाउनु पर्ने भएकाले आयोजना बन्द गर्नु परेको जनाएको हो। जलविद्युत केन्द्र प्रमुख पूर्ण गोपाल रञ्जितले नियमित योजना अनुरूप निरीक्षण र मर्मत हुन लागेको जानकारी दिनुभयो। हाल आयोजनाबाट औसत 340 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। माथिल्लो तामाकोशीको विद्युत उत्पादन नहुने भए पनि विद्युत प्रवाहमा कुनै असर नपर्ने विद्युत प्राधिकरणले जनाएको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई आवश्यकता अनुसार दैनिक तरलता अर्थात तुरन्त खर्च वा भुक्तानी योग्य रकमको सुविधा दिने व्यवस्था गरेको छ। राष्ट्र बैंकले सूचना जारी गर्दै दैनिक तरलता सुविधा सम्बन्धी कार्यविधि दोस्रो संशोधन गर्दै सो निर्णय गरेको हो। केन्द्रीय बैंकबाट सञ्चालन भएको धितो व्यवस्थापन खाताको कारोबारका क्रममा मौजात अपुग भई तत्काल भुक्तानी हुन नसक्ने अवस्थामा बैंक तथा वित्तीय संस्थालाई आवश्यक पर्ने तरलता उपलब्ध गराउन लागि राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनको दक्षिणी शहर माइकोलाइभमा रूसले मिसाइल र ड्रोनहरू प्रहार गरेको छ। आक्रमणबाट मानवीय क्षति नभए पनि व्यापक रूपमा भौतिक संरचनामा क्षति पुगेको युक्रेनी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रूसले युक्रेनमा ठूलो हमला गरेको बताउनु भएको छ। युक्रेनका विभिन्न क्षेत्रमा रूसले भौतिक पूर्वाधारलाई लक्षित गरेर गरेको हमलापछि देशभर बिजुली अवरूद्ध भएको रोइटर्सले जनाएको छ। रूसी सेनाले एकै रात 36 वटा रकेट प्रहार गरेको भन्दै राष्ट्रपति जेलेन्स्कीले निन्दा समेत गर्नु भएको छ। रूसी हमलाको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेको छ। यसअघि जारी रूस युक्रेन युद्ध अनियन्त्रित रूपमा अगाडि बढ़ेको भन्दै रूसी अधिकारीहरूले युक्रेन क्षेत्र छोड्न नागरिकहरूलाई आग्रह गरेका थिए। दक्षिणी सुडानमा आदिवासी समुदायमा पछिल्लो केही दिन यतादेखि जारी जातीय हिंसाले विकराल रूप लिएको छ। इथियोपिया र दक्षिण सुडानसँग सीमा जोडेको ब्लू नाइल प्रान्तमा यस महिनाको शुरूमा भूमि विवादलाई लिएर चर्किएको विवादले हिंसाको रूप लिएको हो। हिंसामा परि 2 दिनभित्रमा 220 जनाको मृत्यु भएको अल जजिराले जनाएको छ। यद्यपि सो संख्या अझै बढ़न सक्ने बताइएको छ। जातीय हिंसाका कारण हालसम्म 2,11,000 मानिसहरू विस्थापित भइसकेका छन्। अब खेल प्रसंग। आईसीसी टी20 विश्वकपको सुपर बार अन्तर्गत समूह 2 को खेलमा बंगलादेशले नेदरल्याण्ड्सलाई 9 रनले पराजित गरेको छ। होबर्ट स्थित ओभल क्रिकेट मैदानमा बंगलादेशले 144 रनको लक्ष्य डच टोलीलाई दिएको थियो। जवाफी ब्याटिङ गरेको नेदरल्याण्ड्सले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 135 रन बनाएपछि बंगलादेशले जीत हात पारेको हो। बंगलादेशका लागि तास्किन अहमदले 25 रन खर्चेर सर्वाधिक 4 विकेट लिएका थिए। यसैबीच समूह 2 का जिम्बाब्वे र दक्षिण अफ्रिका बीचको खेल वर्षाले प्रभावित भएपछि दुवै टोलीले 1-1 अंक बाँडेका छन्। वर्षाका कारण 9 ओभरमा छोट्याइएको खेलमा 80 रनको लक्ष्य पछाएको दक्षिण अफ्रिकाले 51 रन बनाउँदा फेरि वर्षा भएपछि खेल रद्द हुन पुगेको हो। अवस्था बेलुकी 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी तुलसी र म अनिल आज्ञा माग्छौं। नमस्ते।